गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने एउटा अध्ययनको विषय हुन्छ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई वर्षक रिलिज गर्नेतिर तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिङ्गै यो वादीले यो भनौँ, प्रतिवादीले यो भनौँ, फलानाले यो भनौँ, फलानाले बयान गरौँ, त्यो त रिलिज हुँदैन। निचोड के छ? हामीले देखेको बुझेको जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ। त जनताले त्यतिले खोजिरहेका छन् नि, के भयो खासमा अनुमान के गर्ने? जनताले जसले गल्ती गरेछ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेछ त्यसलाई कारबाही हुन्छ। जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले। अभिमत त्यो छ, ठिक छ। त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा कारबाहीको सिफारिस गरेको छ आयोगले छ। यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ। कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ? करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10,000 को पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ। आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? 23 गते पहिला प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ। कति जनालाई कारबाही सिफारिस गर्नुभएको छ? नम्बर त भन्दिनु न, यो कारबाही सिफारिस भएको छ। ल